शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। ए शर्मिला त दिइरहेछन् बुझे उनी भन्दा यो दिलमा बस्न सक्ने रक्षण चिने चन्दा हो। मन साह्रै दुख्छ दाजु, उनी अन्तै भर परिन्। तपाईँलाई थाहा छैन कि क्या, अस्ति मात्रै बिहे गरिन्। बिहे गरेर गए पनि आज भेट्न आइछन्। कता कता छड्के नजर मेक्समतिरै लाग्छन्। मैले पनि छोएँ दाजु अन्तै मन जोडेको, अघि भर्खर देखेको त यहीँ बुढाले छोडेको। हाइलाई देख्दा बुढा पनि डराएर गए होलान्। अब घर घर उसँग माया रहेछ भनेर सम्झी सम्झी रोलान्। आखिर हप्ता आफ्नै पऱ्यो खुसी हुनु अहिले। पहिले बिहे गरिसकिन् त के गरौँ भाइ मैले। यस्तो पाप नसोच्नु है कृष्ण दाजु, कहिले चन्दालाई नै दिदी भने दर्शन गर्छु मैले। ए मनमा माया अझै नि निकै छ, बेमा पनि बोलाइनौ ठिकै छ। हो कतै तिमी रुन पो थाल्यौ कि, काड पठाथे च्यातेर फाल्यौ कि। हे बल्ल थाहा पाएँ भनेको सुनेर, धेरै रोएँ झ्याल ढोका थुनेर। सानो हो मनि रोएँ सिन्दुर लाइदा, अहिले आएर रोएर के फाइदा। सानो रित्तो आत्मा बोकेर लानी मन, कहाँ थियो र छोडेर जानी मन। रुँदै रुँदै तिम्रो सर छोड्ने बेला भयो। हे जाम भन्दा मानिनौ कान्छी, वर्ष दिनको तिज आउँदा माइती देश आउँथ्यौ। जाम भन्दा मानिनौ कान्छे, मेरा बुढा यस्ता भन्दै तिजका गीत गाउँथे। जाम भन्दा जाम भन्दा मानिनौ कान्छे, लान्छ कि तल्ला रे भाइले। एक जोडारी बन झुक्यायो, खन्नमा त पीडालु भक्यायो भक्यायो, मैसुजीलाई मायाले झुक्यायो।
वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर कालजय सर्जक एलपी जोशीको गीत सँगै आजको कार्यक्रम एबिसी न्युज अनि इन्द्रेन डट कम युट्युब मार्फत हेर्नुभएका संसारभरिका तपाईँ तमाम दर्शकलाई खिमारका मगर कृष्ण बजगाई भूमिका बयक त्यसै गरी पूर्ण कणेल लक्ष्मी घिमिरे खगेन्द्र विश्वकर्म रूपक गिरी पावल राई अनि व्यवस्थापक प्रतिमा कणेल भक्तभर देउवा जीवन टन्डन नवीन सिग्देल अनि क्यामेरामेन एडिटर दीपक घिमिरे दिलीप खड्का सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल लगायत सबैका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेरियो कार्यक्रम इन्द्रणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट तपाईँ हाम्रो साथमा हुनुहुन्छ। उज्यालो नेपाल समितिका लागि एबिसी इन्द्रणी साङ्गीतिक कार्यक्रम र आज हामीसँग त्यस्ता कलाकारहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ जसका गीत तपाईँ सुखमा होस् कि दुःखमा आफ्नो जीवनलाई व्यतीत गर्नका लागि सुनिराख्नु भएको छ। त्यस्ता अझ सहोदर मिलेका भाइ यो देशको लागि एउटा नमुना पनि हुन सक्नुहुन्छ र उहाँहरू दाङ ढिकपुर घोराई नौ अप्सरामा जन्मेर अहिले काठमाडौँमा अझै नै यो लोक दोहोरी क्षेत्रमा जन्मनु भएको छ। उहाँ हुनुहुन्छ मेक्सम खाती लोकप्रिय गायक र त्यसै गरी हुनुहुन्छ अर्को उहाँकै सहोदर दाई नरेश खाती जसले गीत लेख्नुहुन्छ अनि अनगिन्ती गीत गाउनुहुन्छ। रुँदै रुँदै तिम्रो सहर रसिलो छ बोली तोरी पयालै सानो कहाँ छौ लगायत दर्जनौ गीत गाउने यो दुई भाइलाई जोडदार ताली। र आज हामीले स्टुडियोमा त्यस्तो कलाकारलाई ल्याएका छौँ जसलाई उहाँको विशेष निम्तोमा म र इन्द्रायणी टिमलाई उहाँले निम्त भन्नुभएको थियो। हामी यो सहरभन्दा टाढा थियौँ त्यस कारण हामी जान पाएनौँ। मैले फेसबुकमा पनि बहिनी सरी म क्षमा पाऊँ भनेको थिएँ र उहाँ आज आउनुभएको छ। अत्यन्तै मिठा गीत उहाँले सिर्जना गर्नुभएको छ खान्न म त पिँडालु कोक्कायो कोक्कायो अत्यन्तै चलेको गीत। त्यसपछि स्याउ ल्याइदिउँ कि केरा अब मलाई भयो स्याउै ल्याइदिनुहोस् भन्थेँ किनभने म बढी स्याउ मन पराउँछु तपाईँलाई थाहा छ। दीपक भयो केरै ल्याइदिनु भन्थ्यो होला र अरू चोली फेर मायाले लगायतका अनगिन्ती गीत गाउने कालजय एकदम प्रिय गायिका हुनुहुन्छ र उहाँलाई शुभ काम भएको छ। त्यो शुभ कामको लागि इन्द्रायणी सिंहको टिमका तर्फबाट म खादा उडाएर उहाँलाई सम्मान गर्ने छु। सम्मान गर्नुलाई र म दाजु हुँ त्यसले म टिका लगाउन आउन पाएन रु 3000 यसको लागि जिउँदाको जन्ती मर्दाको मलामी वास्तवमा यही हो संस्कार सभ्यताको जननी इन्द्रायणी। र अर्को कलाकार त्यस्तो हुनुहुन्छ हाम्रो प्यारी बहिनी अत्यन्तै प्रिय कलाकार शर्मिला श्रेष्ठ उहाँलाई जोरदार तारी दिउँ भने अनि यहाँ कोही रौतहरदेखि त कोही बारा पर्सादेखि कोही लमजुङको करपुटार सर्लकै सिँगै बनेर आएको छ। लमजुङ करपुटार आमा समूहका दिदीबहिनीहरू आउनुभएको छ। सबभन्दा पहिला बसन्ती सुनवारज्यू यहाँलाई हार्दिक स्वागत सहित सम्मान गर्दछु र शिवा थापा यहाँलाई स्वागत गर्दछु। विनिता अधिकारी सीता भण्डारी राममाया थापा सुनमाया श्रेष्ठ पम्फा पाण्डे सुकलक्ष्मी श्रेष्ठ सावित्री रिमाल मैया पौडेल कृतना श्रेष्ठ उर्मिला श्रेष्ठ यसको नेतृत्व गर्नुभएको छ भने पर इन्द्रणीकै कलाकार भने पनि अब अतिउक्ति नहोला उमा भण्डारी। त्यसै गरी यता हुनुहुन्छ सबैभन्दा जोसिलो फुर्तिलो हामी हेटौँडा जाँदा फुर्की चौरमा गाउनु भएको थियो यसो हेर्दा पल्टनकै लाउरी जस्तो देखिनुहुन्छ उहाँको जोस हेर्दा बद्री राउत यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी कमल श्रेष्ठजी यहाँलाई हार्दिक स्वागत गर्दछु। सबिना चौलगाईजी यहाँलाई हार्दिक स्वागत गर्दछु। पर सम्प्रिया खड्का बहिनी उहाँ एकदमै कडा नृत्याङ्गना हुनुहुन्छ भने उतापट्टि अनिता गुरुङ उहाँ ठाडो भाकामा एकदम माहिर हुनुहुन्छ भने यता देवी प्रसाद गुरुङ आदरणीय बुवा। त्यसै गरी कृष्ण अधिकारी यहाँलाई हार्दिक स्वागत। उहाँका साना दुईटी छोरीलाई पनि म हार्दिक सम्मान गर्दछु जीवन भाइ। अनि उतापट्टिको हाम्रो रमेश तिरुवा भाइ त्यसै गरी लक्ष्मी तामाङ ल्यासे फेबुला राई त ज्याबा फन्मुला मेराभन्दा हजुरका पाखुरा ठुला एकदम र सबैभन्दा सानो तर साह्रै राम्रे दिलीप खड्काको फोटोकपी सरगम खड्का यहाँलाई स्वागत गर्छु। परिचय गर्दा गर्दै एक डेढ मिनट जान्छ अझै गफाक गऱ्यो भने 4-5 मिनट खान्छ त्यही भएर छोटो बोल्नु भन्छन् मलाई भेटमा पक्कै पनि मुस्कान देख्दा खुसी नै छ पेटमा उतातिर शर्मिला छन् यतापट्टि चन्दा पर बस्ने बसन्ती झन् राम्री यिनी भन्दा भनेर म भन्दिनँ है यता रिसाउलिन् उनले पनि यही कणेललाई माया मिसाउलिन् परबाट अनिताले यतैतिर हेर्ने त्यस्तै बुढी भेटेपछि देवीबाले मायाले भेर्ने दर्शकले हामी यतापट्टि लाग्दैन र आजको कार्यक्रममा मेक्सम खाती
त्यसै गरी चन्दारियाल र नरेश खाती बिचको आजको यो कार्यक्रम हामी तपाईँका साथमा राख्नेछौँ। दर्शकवृन्द, सानो कहाँ छौ, सानो कहाँ छौ, शिव हमालले सानो कहाँ छौको शब्द लेख्नुभएछ, तर लय सङ्गीत सबै चिज गरेर त्यसलाई गीत बनाउने जुन महत्त्वपूर्ण भूमिका दाईले खेल्नु भएको थियो, हेर्नुहोस् त तपाईँ हाम्रा घरमा दाई भाइ झगडा गरेर सानो खेतका गरामा होस् कि एउटा भैँसीलाई काट्ने घाँसको एउटा रुखको लागि होस् अथवा कुलाका लागि होस् कति झगडा पर्छ, छुट्टिएर गएपछि पनि त्यसले बढी गडो लयो यसले यति लयो भने झगडा पर्छ, तर मेक्सम खाती र यो नरेश खाती हेर्नुहोस् त दुई भाइ जोरदार ताली दिउँ, यस्तो मिल्ने भाइ तपाईँ प्रचण्ड र ओली पनि यस्तै गरेर मिल्दै जानुहोस् त देश कस्तो मान्छ, त्यस कारण एउटाले एउटा चिज बनाउनुहोस् अर्काले अर्को चिज गर्नुहोस् त्यसलाई सिगार्नुहोस् चिनको रेल ल्याउनुहोस् इन्डियाको पानी जहाज ल्याउनुहोस् चट्टा देश बनाउनुहोस् हामी यही शुभकामना दिन्छौँ। र शेरबहादुर देवा पनि मेरो बित्तिको अक्क्या भन्दै लफडा झगडा गर्दै नहिँड्नुहोस् ट्याक्कै यसरी सघाउनुहोस् उहाँलाई गाउने दिदी बहिनीहरूले साथ दिए जसरी ट्याक्क गाउनुहोस् अनि यो देश बन्छ भन्दै मेक्सम भाइ यहाँलाई हार्दिक स्वागत छ इन्द्रणीमा। थ्याङ्क यू सो मच दाइ। अनि के छ? ठिकै छ, बाँचिरहेको छु। मेक्सम खाती साह्रै राम्रो कपाल रहेछ खैलो, शर्मिलाले भन्थिन अघि माया छ मेरो गहिरो भनेर हो। कृष्ण दाईले यस्तो भन्दा मेरो मन रुन्छ, त्यस्तो पाप नबोल्नु दाई दिदी हुनुहुन्छ। ए शर्मिला त दिदी रहेछन् बुझे उनी भन्दा यो दिलमा बस्न सक्ने रक्षण चिन्ने चन्दा हो। मन साह्रै दुख्छ दाजु, उनी अन्तै भर परिन्, तपाईँलाई थाहा छैन कि क्या अस्ति मात्रै बिहे गरिन्। बिहे गरेर गए पनि आज भेट्न आइछन् कता कता छड्के नजर मेक्सुमतिरै लाइछन्। मैले पनि छोए दाजु अन्तै मन जोडेको, अघि भर्खर देखेको त यहीँ बुढाले छोडेको। भाइलाई देख्दा बुढा पनि डराएर गए होलान्, अब घर घर उसँग माया रहेछ भनेर सम्झी सम्झी रोलान्, आखिरी हप्ता आफ्नै पऱ्यो खुसी हुनु अहिले, पहिले बिहे गरिसकिन् त के गरौँ भाइ मैले। यस्तो पाप नसोच्नु है कृष्ण दाजु, कहिले चन्दालाई नै दिदी भने दर्शन गर्छु मैले। चन्दा फुत्किन शर्मिला फुत्किन नमान्नु भाइ तिर, अब छड्के नजर लाउनु खिमा रोक्काती, अब त्यही गर्नु पर्ला जस्तो। र दर्शकवृन्द, हामी रमाउँछौँ यो कार्यक्रम इन्द्रणी। वास्तवमा इन्द्रणी भनेको उज्यालो नेपाल हो, हरेक बस्ती बस्तीको आवाज हो। हामी यो देशको भ्रष्टाचारलाई निर्मूल पारेर समृद्धि ल्याउन चाहन्छौँ, सांस्कृतिक क्रान्तिको रूपमा यो कार्यक्रमलाई चलाएका छौँ। यी यसरी गाउँ गाउँका आमाहरू जागृत भएर आउनु पर्दछ। मदिरापान मद्यपान जुवा तासमा लिप्त रहेका श्रीमानहरूलाई अथवा यो पुरुष हामी जस्ता बदमास पुस्तालाई उहाँहरूले तलाउनुहुनेछ। र वास्तवमा यो देश साँच्चै समुन्नत बनाउनको लागि म आमा समूहलाई जोरदार थाली लिन्छु। वास्तवमा आमा समूह दुई भाइ हिँड्नुहुन्छ, मिलन सार्छन् जाति, भाइ बोल्नु भयो हजुर, बोल्नुहोस् नरेश खाती दुई भाइ भन्दा बोल्नुहोस् न के छ? ठिक छ दाइ। यस यो दुई भाइ मिलेको देख्दा कसरी त डाहा गर्छन् होला होइन? डाहा भन्दा पनि एकदम स्याबास दिनुहुन्छ, सधैँभरि यस्तै मिलेको देख्न पाऊँ होइन, द्रौपदीको पालाको जस्तो भयो त यी दुई भाइसँगै जान पाए पनि। खै अहिलेसम्म त्यस्तो भेटिया छैन दुई भाइसँगै भनेर, त अहिले अलि चन्दाले भने जस्तो लाग्थ्यो है, गइसक्नु भयो अब त्यो पनि छैन, ऊ पनि नपाइने ऊ पनि नपाइने भनेपछि अन्ततिर ऊ गए जस्तो लाग्यो। अनि भाइ तपाईँ आज इन्द्रणीमा हुनुहुन्छ, के भन्नुहुन्छ अझ इन्द्रणीमा कृष्ण दाईलाई म अझ सबैलाई समावेशी हुनको लागि अझै नेपाली संस्कृतिद्वारा समाजको विकास र उत्थानको लागि दाईलाई यस्तो सुझाव दिन्थेँ भन्ने केही छ? एकदम राम्रो लागिरहेको छ, खुसी लाग्छ दाईलाई देख्दाखेरि, यो प्रोग्राम देख्दाखेरि नेपाली गीत सङ्गीतलाई उठाइराख्नु भएको छ एउटा विषयवस्तु बनाएर, दुःख पर्दा होस् अथवा खुसी हुँदा होस् जहाँ पनि दाईको सामेल हुन्छ, लोकसङ्गीतको लागि तपाईँले गरेको गीत देख्दा एकदमै खुसी लाग्छ, गर्व लाग्छ दाई, लोकसङ्गीतको लागि तपाईँले गरेको यस्तै बाटोमा हामी पनि हिँड्न पाए जस्तो लाग्छ, अहिले हामी सङ्घर्ष गर्दैछौँ, हेरौँ पक्कै पनि त्यो दिन आउनेछ भोलिको दिनमा। तपाईँ दुई भाइ एउटै कोठामा बस्नुहुन्छ? हजुर, एउटै खातामा बस्नुहुन्छ? हजुर, एउटै सुकुलमा भिन्दै एउटै थालमा खान्छन्। तपाईँहरूलाई देख्दाखेरि मलाई त्यस्तै गर्व लाग्छ, किनभने मान्छे सानातिना कुराहरूलाई बिर्सिनुपर्छ, झगडा परेपछि पर्छ कहिले काहीँ, तर मनले जित्नु पर्दछ। म यो भन्दछु, जहाँ हुन्छ क्षमता तगडा त्यहाँ हुन्न कोही कसैको झगडा, वास्तवमा त्यस कारण क्षमताले जित्नुपर्छ। र आज भाइले कहिलेकाहीँ गीत गाउँदाखेरि मैले यस्तो बनाएको थिएँ अलि यहाँसम्म पारा ल्याउन सकेन भन्ने कुनै केही त्यस्तो छ? त्यस्तो ठ्याक्कै
छैन अहिलेसम्म चाहिँ, किन भन्दा हामी घरदेखि नै वर्कआउट गरिरह हुन्छ होइन, अनि कतिपय कुराहरू यहाँनिर यस्तो गर्नुपर्छ भनेर उल्टे भाइले नै मलाई सल्लाह सुझाव दिइरह हुन्छ होइन. हामी दुवै सँगसँगै अब गीत बन्दादेखि नै सँगसँगै भएको हुँदा मैले बनाएको भन्दा झन् मिठो गाइरह हुन्छ भाइले, भाइसँग त्यो खुबी छ, त्यो भएर पनि मलाई एकदम खुसी लाग्छ. अनि कहिले काहीँ घरबाट यस्तो दुवै भाइ यसरी हिँड्यो, अब उता एउटा बहिनी हुनुहुन्छ तपाईँको, बिहा गरेर छोरा हो भन्नुहुन्छ कि बिहा भइसक्यो, बिहा गर्ने तयारीमा गरम लाने भएर हजुर हार्टली वेलकम गर्छु मेरो बहिनीलाई दक्षिणा दिइसकेपछि. यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रणीमा. थ्याङ्क यू दाई, नमस्ते. तपाईँको जीवन सुखद रहोस्, त्यस्तो घरबार होस् भगवान् शिव त्यसै गरी पार्वती, त्योभन्दा पनि मान्छेले चर्चा गरून् अति. थ्याङ्क यू. साह्रै राम्री नेपालीमा अङ्ग्रेजीमा अर्कै ब्युटिफुल भनौँ भने रिसाउँछिन् कि घरकै, कति राम्रो मुहार बहिनी, मुस्कान त्यस्तै मिठो, यस्तो जुडाल देखेपछि पछि लाग्छ छिटो. थ्याङ्क यू. होइन आउँदैन होइन. अनि के छ अरू हालखबर? ठिक छ भाइ, एकदम राम्रो भइरहेछ. तपाईँले जीवनलाई एउटा टर्न गर्नुभयो, एउटा जिन्दगीबाट अर्को जिन्दगीमा जानुभयो होइन. सबैले बधाई दिए यतिखेर तपाईँलाई, उल्लास उमङ्ग छ. मकवानपुरमा जन्मेको छोरी त आइगई डोटी है, म आएँ बजाङकाबाट त आइगई डोटी है, भेटघाटै नहुने ठाउँ र क्या माया लोटी है भनेर झन् टाढाबाट माइतीले नआउँदा नआउँदा त कहिले त्यस्तो गीत पनि सुन्नु पर्ने, टाढै जानुभयो धनगढीतिर होइन. तमाम देश विदेशका तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ? सबैजनाले एकदम आशीर्वाद दिनुभएको छ होइन, कलाकारदेखि मेरो देश विदेशमा रहनुहुने फ्यानहरू अनि आफ्नो मेरो आफन्त घरबार सबैको आशीर्वादले चाहिँ अब अहिलेसम्म भर्खर भर्खर सुरुवात भएको छ होइन, अहिलेसम्म राम्रै भइरहेछ. भोलिको दिनमा पनि तपाईँहरूको आशीर्वादले चाहिँ यस्तै भइरहोस्, यस्तै राम्रो भइरहोस् भन्न चाहन्छु. हजुर, आज मेक्सन घाटीलाई देख्दा र आजभन्दा दुई तिन महिना पहिला देख्दामा केही फरक आएछ? मेक्सन मेरो भाइ हो, उहाँको स्वरको म एकदम ठुलो फ्यान पनि हो होइन, तर अस्तिभन्दा आज भाइलाई अलिक फरक देखिरहेको छु मैले. पहिला अलिक बच्चा बच्चा जस्तो लाग्थ्यो, आज अलिक म्याचोर हो कि जस्तो लाग्यो. त्यस्तो हुँदो रहेछ आफ्नो बिहे भएर चाहिँ त्यस्तो लागेछ. त्यस्तो देखिरहेको छु मैले. कुन गीतमा गाउने आज दोहोरी? मलाई एकदम मनपर्ने गीत हो होइन, भाइकै मेरो सानो कहाँ छौ नै गाउँ जस्तो लागिरहेको छ. वास्तवमा यतिखेर त तपाईँलाई त त्यस्तै आउँछ होला, कहाँ छौ के गर्छ होला होइन. एकदम त्यस्तो हुन्छ नि, म पनि घाँसो जाँदाखेरि मेरो मायाले सम्झिएर, कुशलको मामुलाई सम्झिएर, घाँसोबाट आधी घन्टा ढिला आउँदा पनि सानो कहाँ छौ ए तिमी कहाँ छौ भन्थ्यो. तपाईँलाई पनि त्यस्तै त होला नि होइन, तर एक दुई वर्ष त यस्तै भइरहेको छ. एकदम एकदम होइन. मैले यो भन्दा त मोटाइ छौ नि पहिले झै चन्दा त सानो कहाँ छौ मेरी सानो कहाँ छौ एकै चोटी मुखे निरुको छ भेट जाछु मैले यो चन्दा त मोटाइ छौ नि पहिले को भन्दा त सानो कहाँ छौ मेरी सानो जस्तो छैन म पिरामा सानो खाजो मेरो सानो खाजो
खुसी छ मन त घरबार कस्तो चल्दैछ भन त सानो काजु मेरी सानो काजु एकैचोटि मुखे रहेछ मन अर्कैसँग बिगर्ने सानो काँचो मेरी सानो काँचो एकैचोटि मुखे दुःखको छ भेट जाँचो मानिनौ के गर्ने रहेछ मन अर्कैसँग बिगर्ने सानो काँचो मेरी सानो काँचो एकैचोटि मुखे सोचिनौ म के हुन्छु भनेर सानो काँचो मेरी सानो काँचो एकैचोटि मुखे दुःखको छ भेट जाँचो अर्कैको भनेर सोचिनौ म के हुन्छु भनेर सानो काँचो मेरी सानो काँचो एकैचोटि मुखे Mira,
खुसी जोडी त मिलो म दुब्लाएँ अहिले स चार किलो मेरी सानो काँचो एकैचोटि मुखे दुःखको छ भरेर भन मैले के गल्ती गरेर सानो काँचो फेरि सानो काँचो एकैचोटि म खेर्ने दुःख छ भेट जाँचो अन्तै शिर भरेर भन मैले के गल्ती गरेर सानो काँचो फेरि सानो काँचो एकैचोटि के हेर्थ्यौ र यो सोझो मन भएको सानो काँचो मेरो सानो काँचो एकैचोटि मुखे दुःख छ भेट जाँचो गाडी र धन भएको के हेर्थ्यौ र यो सोझो मन भएको सानो काँचो मेरो सानो काँचो एकैचोटि मुखे Oh,
भन्दा के भनौ मैले नि खुसी हुनु सही सजैले नि सानो गाछु मेरी सानो गाछु एकैचोटि मुखे हुनु त पर्ला नि सानो गाछो मेरो सानो गाछो एकै चोटी मुखे नि दुखो छ भेटा जान्छु मैले के गर्ला नि बाटे थाछ हुनु त पर्ला नि सानो गाछो मेरो सानो गाछो एकै चोटी मुखे नि दुखो छ छ बेमा पनि बोलाइनौ ठिकै छ सानो गाछो मेरी सानो गाछो एकै चोटी मुखे दुखो छ भेटा जाछो अझै नि निकै छ बेमा पनि बोलाइनौ ठिकै छ सानो गाछो मेरी सानो गाछो एकै चोटी मुखे तेर फाल्यौ कि भनेको सुनेर धेरै रोए झ्याल ढोका थुनेर सानो गाछो मेरी सानो गाछो एकै चोटी मुखे नि दुखो छ भेटा जाछो भनेको सुनेर धेरै रोए झ्याल ढोका थुनेर सानो गाछो मेरी सानो गाछो के फाइदा सानो गाछो मेरो सानो गाछो एकै चोटी मुखे नि दुखो छ भेटा जाछो सिन्दूर लाइदा अहिले आर रोएर के फाइदा सानो गाछो मेरो सानो गाछो एकै चोटी मुखे नि दुखो छ भेटा जाछो
आँसु मेरो नै हातमा छ, तिमी नरोए तिम्रो त साथमा छ। सानो कहाँ छ मेरी, सानो कहाँ छ, एकैचोटि मुखे मेरो छ छैन मनबाट हटाउन। हट्छ अब बिस्तार बिस्तार, सानो कहाँ छ मेरी, सानो कहाँ छ, एकैचोटि मुखे दुःखको छ भेट जान्छ मेरो बुहार, हट्छ अब बिस्तार बिस्तार, सानो कहाँ छ मेरो, सानो कहाँ छ, एकैचोटि मुखे बसेको हेर्न मन। जुनी भरमा त घरबार भन्ने त्यस्तै हो अब त, सानो कहाँ छ मेरी, सानो कहाँ छ, एकैचोटि मुखे गाह्रो छ बिताउन।
निष्ठुरी माफी छ कोही चाहिँदैन तिम्रै याद काफी छ सानो मेरी सानो एकैचोटि मुखे भोलिको दिन पनि आउँदैन मेरो आजै भयो सब कुरा अँधेरो सानो सानो एकैचोटि मुखे आइहाल्छ बिहानी सानो उनकै भर पर तिमी रमाऊ मेरो पीर नगर सानो घाँस मेरी सानो घाँस एकैचोटि मुखे रुको छ बेटा घाँस उनकै भर पर तिमी रमाऊ मेरो पीर नगर चाने भाबे गरा सानो गाज मेरो सानो गाज एकै छोटि मुखे नि दुखो छ बेटा जाज उन्ने भारा मेरो खुसी चाने भाबे गरा सानो गाज मेरो सानो गाज एकै छोटि मुखे नि दुखो छ Hey, John!
प्रेमेक सम्चन्दा भएनौ एक अर्काको, देख्न पाइयो चन्दाले घर खाको सानो काँच मेरी सानो काँच हो। एकैचोटि हेर्ने छ भेट जाँछौ भएनौ एक अर्काको, देख्न पाइयो चन्दाले घर खाको सानो काँच हो। परे नि घर धान्छु सानो काँचो मेरो सानो काँचो एकै चोटि मुखे नि धोको छ भेट जान्छु जीवनी मान्छु जस्तो दुःख परे नि घर धान्छु सानो काँचो मेरो सानो काँचो एकै चोटि मुखे ठोकै छन् झ्याली मेक्सन भाइलाई गफलाउँछन् ख्याल खेली दर्शकबिन वास्तवमा चन्दा आर्याललाई जोरदार ताली दिउँ जस्ता सधैँ राम्रो त्यस्तो जिन्दगी पाउनु भएको छ। आज हामी संजोगले हेर्नुहोस् त कयौँलाई त जिन्दगीमा खास यस्तै पर्या होला, तर मेक्सम र चन्दा बिचको दिदीभाइको सम्बन्ध असाध्यै प्रगाढ छ। त्यसका लागि यो गीत सुन्दा भावुक बनी हौ तिमी त यतापट्टि गीतैमा सीमित, वास्तवमा कतिलाई त यस्तै पनि भाव होला, कतिको मन यतिखेर भक्कानिया पनि होला, तर वास्तवमा यता भने त्यस्तो छैन। मेक्सम भाइलाई माया गर्ने दङ्गाली उहीँ बसिराख्नु भएको छ होइन, मेक्सम भाइलाई माया गर्ने मेक्सिमम मान्छेहरू छन् यहाँ होइन। त्यस कारण आज चन्दाजी कस्तो लाग्यो अहिले गीत गाउँदाखेरि? एकदम रमाइलो लाग्यो, यो दोहोरी गीत हो, हामीले एउटा विषयवस्तु बनाएर गाइन्छ। मेरो भाइ हो, हिजो पनि भाइ हुनुहुन्थ्यो, पछि पनि भाइ नै हुनुहुन्छ होइन, यो गीतै हो त्यस्तो हाम्रो चाहिँ। हिजो पनि भाइ थियो, भोलि पनि भाइ, यहीँबाट नरिसाउने सन्देश जैसलाई होइन, एकदम एकदम हाम्रो दर्शकबिन हामी रमाइरहेका छौँ, कहिले रुवाउँछौँ कहिले हँसाउँछौँ। क्वालिटीको मामलामा नो कम्प्रोमाइज, शिवम सिमेन्टले भने जस्तै स्वस्थ मनोरञ्जनका बिचबाट सन्देश प्रवाहको मामलामा नो कम्प्रोमाइज, हामी नेपाली सङ्गीतबाट समाजलाई रूपान्तरण गर्न खोजिरहेका छौँ। चन्दा बहिनी तपाईँले धेरै गीत गाउनुभयो, त्यतिमध्ये तपाईँलाई एकदम सम्झना आएको कुनै गीतको एक दुई टुक्का? मलाई चिनाको गीत होइन, आदरणीय दाई बत्री पङ्गेन दाई र मेरो आवाजमा रहेको थियो, खान्न म त पीडा लुको क्यायो गाउनुभयो, निकै चर्चामा गयो होइन। अर्को गीत तपाईँलाई चिनाउने गीत दर्शकका लागि एउटा दिनुहोस् न छोटो। अर्को चाहिँ यो नेत्र भण्डारी दाई मेरो आवाजमा रहेको, रमेश बिज दाईको शब्द है, स्याउ ल्याइदिउँ के है, यो गीत त निकै चर्चामा गयो, दर्शकलाई पनि बडा गाह्रो पुसमा केरा ल्याउनै भएन जाडो हुन्छ पाक्दैन होइन। ठुलो चीज के छ र ए मुटुको टुक्रा खाना खाने गरेर आऊ बारो खसी ल्याउ कि कुखुरा आए सिकार त्यो भन्दा नि
ठुलो चीज के छ र स्याउले डुकी केरा सानो तिमलाई म भेट्न आउँदै छु कसरी छौ डेरा ओइ सानो तिमलाई म भेट्न आउँदै छु कसरी छौ डेरा थैंक यू अहिले तीजको गीत कुनै निकाल्नु भएको छ यो वर्ष तिजको गीत आउँदैछ यो वर्ष भन्दा नि गए वर्षको गीत थोरै हे राखे कि थिए मिर्गिनीले बिचैमा छेकेर राखे कि थिए मिर्गिनीले बिचैमा छेकेर अन्तर ध्यान हुनुभयो मलाई देखेर ओहो महादेव महादेव खै त मेरो माया चिनेको मैले माया गर्दा गर्दै भएको रूप फेरि फेरि किन हजुर तर्की हिँडेको ओहो महादेव महादेव खै त मेरो माया चिनेको ओहो महादेव महादेव खै त मेरो माया चिनेको थ्याङ्क यू वास्तवमा कति लक्की यदि तपाईँ पनि गीत गाउँदा गाउँदा कोमल ओलीको जस्तो भयो के हाल हुन्थ्यो होला तपाईँले पोहोर महादेव पाउनु भन्दा अहिले भर्खरै होइन गीत त यस्तो पो होस् त दर्शक बृन्द जोरदार भन्ने बित्तिकै प्राप्त हुन्छ दर्शक बृन्द आज चन्दा रियालजी र मेक्सम खाती त्यसै गरी नरेश खाती विशेष कार्यक्रम रहेको छ नरेश खाती र मेक्सम खाती आफ्ना सहोदर भाइ हुनुहुन्छ उहाँ दाङ निवासी हुनुहुन्छ भने चन्दा रियाल मकवानपुरमा जन्मिएर वास्तवमा धनगढीमा उहाँको कर्म भएको छ र हामी प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 बिचमा बडा घमासान दोहोरी पनि आज तपाईँले सुन्नुभयो र अब यहाँ मेक्सम खातीलाई त्यति धेरै गीत गाइसक्नु भएको छ नरेश खातीले राति सपनामा पनि गीतै देख्नुहुन्छ अरे ट्याक्क म्यालोडी देख्नुहुन्छ अरे अनि भोलि बिहान उठ्दा बित्तिकै कहिले त है मेक्सम मेक्सम भनेर फेरि लय बिर्सिएला भनेर रातमै बिहान 5 बजे उठाउनुहुन्छ अरे हो नि बाउ पक्कै घरबारीलाई भन्दिनँ है अप्ठ्यारोमा पारम यतैपट्टि कुरा गर्छु त्यो माइक यता सारम दर्शकबिन अब हामी नरेश खाती र मेक्सम खातीसँग छोटो कुराकानी गर्दैछौँ नरेश भाइ यहाँ धेरै गीत बनाउनु भयो होइन अहिले पनि तयारी हुनुहुन्छ बनाइराख्नु भएको छ हजुर अहिले पनि गीतहरू तयारी भइरहेछन् बजारमा आइ पनि रहेछन् देश विदेशका दर्शकलाई नरेश खाती त्यहाँ जानुभएछ कि एउटै गीत गाउनु भएन मेरो त फ्यानै बिहान भए त म उहाँसँगै बिहा गर्थेँ भन्ने पनि कहीँ होला त्यसको लागि केही दिउँ न यति बेला यहाँको माझमा रुँदै रुँदै तिम्रो सहर त बजारमा आइसकेका छ त्यो एकछिन पछाडि मेक्समले गाउनेछ यति बेला दुई भाइकै आवाजमा मेक्समको आवाजमा मेरो लय शब्दमा तिजको गीत आउँदैछ अलिकति झ्याम झ्याम नाच्ने खालको जाउँभन्दा मानिनौ कान्छी लान्छ कि तल्लाहारे भैरेले यति बेला यहाँहरूको महासमा तल्लाहारे भैरे पनि यहाँ आइरहनु भएको छ तल्ला घर चमेलीले तिनटा छोरा पाइछ हे जाम्भन्दा मानिनौ कान्छी आफू भने माइतै बसी बुढी हुनलाई छ जाम्भन्दा जाम्भन्दा मानिनौ कान्छी लान्छ कि तल्ला रे भैरेले मानिनौ कान्छी
वर्ष दिनको तिज आउँदा माइती देश आउँथ्यौ जाम भन्दा मानिनौ कान्छी मेरा बुढा यस्ता भन्दै तिजका गीत गाउँथे जाम भन्दा जाम भन्दा मानिनौ कान्छी लान्छ कि हो है तल्ला रे भाइले जाम भन्दा मानिनौ कान्छी लान्छ कि हो है तल्ला रे भाइले जाम भन्दा अहिले खास हामीले चाहिँ साथ दिउँ भनेर मात्रै हो होइन महिलालाई साथ दिनु महिलालाई साथ दिनु पऱ्यो नि त आजभोलि अब प्राय महिलाले महिलाले गाउने कहिले नमानेको भएर त पीडाले पनि होला पीडा पनि छ अर्को दिन एकदम धेरै धेरै धन्यवाद मेरो आदरणीय दाई कृष्ण दाई र इन्द्रेणी टिम सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइ हाम्रो वाद्यवादक टिम होइन नरसी मेक्सन भाइ सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो दाईलाई धेरैचोटि बोलाउनु भयो तर कहिले के हुने समय नमिल्ने आज आउने अवसर मिलेको छ एकदमै यो इन्द्रेणीमा आउने मेरो एकदमै ठुलो सपना थियो आज बल्ल पुरा भएको छ र सम्पूर्ण मेरो दाई लगायत सम्पूर्ण यो इन्द्रेणी टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको आशीर्वाद एकदम लागोस् दाईले एकदमै धेरै आशीर्वाद दिनुभएको छ सबैको आशीर्वाद लागोस् र मेरो जीवन चाहिँ राम्रो होस् भन्न चाहन्छु थ्याङ्क यू ढिला रहेछ बिदा दिन्छौँ खुसी हुँदै जानुहोस् यो रविवार सुदूरपश्चिम बस्ती बस्ती लानुहोस् है धेरै धन्यवाद छ मेक्सम भाइ कुनै गीत त्यस्तो सम्झना दर्शकका लागि एक दुई टुक्का भनिदिनुहोस् न आज तपाईँ जाँदा जाँदै मलाई चाहिँ अब अहिले पछिल्लो समयमा यहाँहरूले एकदम धेरै माया गरिदिनु भएको गीत होइन मेरो दाईले नै बनाउनु भएको थियो त्यो गीत पनि होइन रुदे रुदे तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसोसँगै थियौँ आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो यो गीत चाहिँ एकदम धेरै माया गरिदिनु भएको छ त्यही गीत एक टुक्का सुनाउन चाहन्छु रितो आत्मा बोकेर लानी मन काथियो र छोडेर जानी मन रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियो आज बाटो लागे सानो रात्रि बसले अब घुम्ते मोड्ने बेला भयो थ्याङ्क यू सो मच धन्यवाद छ जसलाई दिलमा मायाले बास दियो उसैले नै जिन्दगी मास दियो जोगी बनायो तिम्रो झुटो मायाले जोगी बनायो कहिल्यै निको नहुने रोगी बनायो मायाले बास दियो उसैले नै जिन्दगी मास दियो जोगी बनायो तिम्रो झुटो मायाले जोगी बनायो कहिल्यै निको नहुने रोगी बनायो कहिल्यै निको नहुने पक्कै हो मैले भन्दा धेरै माया उसले दियो भने किन रोज्यो मलाई फेरि अरू थियो भने कसरी बाँच्न सक्छु म तिमी बिना साथी मायामा यति धेरै चोट दियो किन साथी मायामा यति धेरै चोट दियो किन साथी थ्याङ्क यू सो मच अरू मैले केही भन्न बिर्सिएका कुराहरू अनि देश विदेशका दर्शकलाई केही भन्ने कुरा बाँकी छ कि मनमा खास त्यस्तो त केही छैन हामी दुरी गाइयो होइन रमाइलो गऱ्यो फर्स्ट त हजुर कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र
जति यो टेलिभिजन स्क्रिनमा हेर्दै हुनुहुन्छ, कतिले युट्युबमा हेर्नुहोला, होइन, सबैजनालाई चाहिँ म अस्तिभन्दा हिजो कसरी राम्रो गर्ने र हिजोभन्दा आज कसरी राम्रो र आजभन्दा अझै भोलि कसरी राम्रो गर्ने क्रममै छौँ हामी, होइन, यहाँहरूले माया साथ सपोर्ट अवश्य पनि दिनुहुनेछ र जसरी सानो कहाँसोलाई माया गरिदिनु भएको थियो, अहिले पछि समयको रुदै रुदैलाई माया गरिदिनु भएको थियो, त्यसै गरी धेरै गीतहरू आउँदैछन्, सबै गीतहरू माया गरिदिनुहुनेछ भन्ने आश छ। सबैजनालाई यही भन्न चाहन्छु। हवस् त दर्शकवृन्द, आजको कार्यक्रममा आउनुभएका मेक्सम खाती, नरेश खाती, त्यसै गरी चन्दा हरियाल र सिङ्गो हाम्रो यहाँ बसेर उहाँहरूको यो रमाइलो हेर्ने हाम्रो सबै टिम र लमजुङ आमा समूह, कर्पुटार आमा समूह, त्यसै गरी बहिनी शर्मिला लगायत सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। स्वस्थ मनोरञ्जनका बिचबाट सन्देश प्रवाहको मामलामा नो कम्प्रोमाइज कार्यक्रम इन्द्रणी यहाँहरू सबैका साथबाट म कार्यक्रम सञ्चालक कृष्ण कणेल पनि यहाँका साथबाट बिदा हुन्छु। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।